मोत्सोमा हुने फुटबल प्रतियोगिताले स्थानीय स्तरमा फुटबलको रौनक मात्र बढेको होइन विकासका लागि पनि विशेष टेवा पुगेको छ त्यसको एक उदाहरण हो नवलपरासीमा सम्पन्न राइनो संरक्षण गोल कप फुटबल प्रतियोगिता संरक्षणका लागि खेलकुद भन्ने उद्देश्यका साथ नन्द भाउजू मध्यवर्ती उपभोक्ता समितिले गरेको फुटबल प्रतियोगिताले मौसममा हुने फुटबलको रौनक हत्तै बढाएको छ राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा सङ्कटलाई दुई एक गोल अन्तरले पराजित गर्दै बोइज युनियनले उपाधि जित्न सफल भयो खेलको पहिलो हाफमा बोइज युनियनले दुई गोलको अग्रता बनाएको थियो दोस्रो हाफमा सङ्कटाले एक गोल फर्काए पनि बोइज युनियनलाई रोक्न भने सकेन खेलको नौँ मिनटमा विनोद लामाले गोल गर्दै बोइस युनियनलाई अग्रता दिलाएका थिए त्यस्तै खेलको तेत्तिसौँ मिनटमा अफ्रिकी मूलका खेलाडी ओसेफ्स ओलावालेले गोल गर्दै बोइस युनियनलाई दुई शून्य गोलको अग्रतामा पुर्याए खेलको चौनौँ मिनटमा सङ्कटाले पाएको पेनाल्टीलाई सदुपयोग गर्दै असिमजङ कार्कीले गोल गरेका थिए राइनो संरक्षण गोल्ड कपका विजेता बोइस युनियनले नगद तिन लाख पच्चिस हजार पाँच सय पचपन्न रुपियाँ नगद हात पारेको छ त्यस्तै उपविजेतामा चित्त बुझाएको सङ्कटाले नगद एक लाख पैँसठी हजार पाँच सय पचपन्न रुपियाँ पाएको छ विजयी टोलीलाई युवा तथा खेलकुद मन्त्री दलजित श्रिपाली र फुटबल सम्बद्ध व्यक्तिले पुरस्कार वितरण गरेका थिए कार्तिक एक गतेदेखि संचालन भएको प्रतियोगितामा बाह्र टोली सहभागी थिए राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिताले मोसलको खेल स्तर उकास्ने मात्र होइन खेलाडी उत्पादनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा खेल ब्युरो काठमाडौँ